आजको भिडियोमा म तपाईलाई सिकाउँछु Ncell एप जुन Ncell को जुन सेलुलर कम्पनी रहेछ टेलिकम कम्पनी जुन Ncell हाम्रो नेपालको निजी कम्पनी त्यसको मोबाइल एप्लिकेसन आफ्नो मोबाइलमा कसरी इन्स्टल गरेर चलाउन सक्छ फुल प्रोसेस स्टेप बाइ स्टेप भनेछु तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न साथै फेसबुकबाट हेर्दै हुनुहुन्छ फेसबुकमा फलो गर्नु होला सबभन्दा पहिला प्ले स्टोरमा जानु होला प्ले स्टोरमा गएर Ncell है Ncell एप सर्च गरेपछि यहाँ त्यसमा ओके गर्नु होला इन्स्टल गर्न इन्स्टल गरिसकेपछि Ncell एप रिचार्ज बाइ प्याक्स हैन यहाँ तपाईको इन्स्टल भइराछ इन्स्टल हुन्छ इन्स्टलिङ भइराछ अब केही छिनपछि ओपन गर्नुपर्ने ओपनमा क्लिक गरिसकेपछि Ncell एप यस्तो इन्टरफेस आउँछ पहिला सर्वप्रथम खोल्दाखेरि Ncell है यसलाई नेक्स्ट गर्दै जानु होला तपाईले डन गर्नु होला अब यहाँबाट तपाईले स्क्रोल डाउन गर्दै जानु होला तपाईले स्क्रोल डाउन अनि यहाँ स्क्रोल डाउन गरिसकेपछि आई एक्सेप्ट एन्ड कन्टिन्युमा क्लिक गर्नु पढ्नु होला तपाईले ल्याङ्ग्वेज चुज गर्नु होला म चाहिँ इंग्लिशै चुज गरे अनि अब तपाईले यहाँ आफ्नो मोबाइल नम्बर दिनु पर्ने हुन्छ यहाँ मोबाइल नम्बर राखेर तपाईले अगाडि बढ्नुपर्छ म आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल नम्बर राखेको छु तपाई पनि आफ्नो मोबाइल नम्बर राखेर लगइन गर्नु होला लगइन गर्नुहुन्छ त्यसपछि तपाईको ओटीपी कोड आउँछ 6 डिजिट को यहाँ रेफर एन्ड गेट 1 GB डाटा पनि तपाईले पाउन सक्नुहुन्छ यहाँबाट त्यसपछि अब यहाँ रिचार्ज गर्न सक्नुहुन्छ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ है रिचार्जमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ यहाँ अनलाइन स्क्यान कोड इन्टर कोड यहाँ तपाईको इन्टर पिन यहाँ पिन हालेर तपाईले यहाँ गर्न सक्नुहुन्छ अनलाइन गर्न सक्नुहुन्छ स्क्यान कोड गरेर त्यसपछि है तपाईको अब त्यसपछि यहाँ रहनेछ तपाईको यहाँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ हजुरले यहाँ मेरो अहिले यति ब्यालेन्स छ त्यसपछि अब यहाँ बाइ प्याक्समा क्लिक गरेर तपाईले विभिन्न डाटाहरु लिन सक्नुहुन्छ यहाँ जस्तै कि कस्टमरहरुको लागि मैले स्किप गर्दिए यहाँ तपाईले डाटा लिन सक्नुहुन्छ अफर रहेछ फेभरेट रहेछ डाटा रहेछ भोइस प्याक रहनेछ है एसएमएस भीएस रोमिङ डी भ्यास तल गर्दै जानु होला तपाईले यहाँबाट तपाईले लिन सक्नुहुन्छ प्याकहरु विभिन्न प्रकारको त्यसपछि यहाँ कल डिटेल्स पनि हेर्न सक्नुहुन्छ तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ त्यो भनेको छ तपाईलाई च्याट सपोर्ट पनि हुन्छ तपाईको जुन केही कुराकानी गर्ने कम्पनीसँग एजेन्टसँग तपाईको के इस्यु रहेछ त्यो यहाँ रेजिस्टर गर्न सक्नुहुन्छ तपाईको के प्याक रहेछ यहाँबाट प्याक हेर्न सक्नुहुन्छ तपाईले त्यो प्याक हेर्न सक्नुहुन्छ यसरी तपाईले प्याक लिन सक्नुहुन्छ विभिन्न Ncell को तपाईको एसएमएस प्याक भयो भोइस प्याक भयो डेटा प्याक भयो विभिन्न कल डिटेल्स यहाँ च्याट सपोर्ट तपाईले यहाँबाट यसरी एप प्रयोग गर्न सक्नुहुन्छ रजिस्टर गरेर सर्वप्रथम तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्न साथै तपाईले फेसबुकमा फलो गर्नु होला थ्यांक यू सो मच धन्यवाद